Hot News Express. प्रदेश नम्बर दुईमा यही असोज दुई गते तेस्रो चरणको स्थानीय तह निर्वाचन हुँदैछ। त्यसका लागि बुधबार मनोनयन दर्ताको तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तह तेस्रो चरणको निर्वाचनको उम्मेदवारी दर्ता उत्साहका साथ गर्न सबै राजनैतिक दललाई आह्वान पनि गरेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले बुधबार स्थानीय तह तेस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ता गर्न सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई आह्वान गरेका छन्। प्रदेश नम्बर दुई अन्तर्गतको 136 स्थानीय तहमा आगामी असोज दुई गते निर्वाचन हुँदैछ। निर्वाचनका लागि आयोगले बुधबार बिहान 10 बजेदेखि 5 बजेसम्म उम्मेद्वार मनोनयन दर्ता गर्न सबै राजनीतिक दलहरूलाई आह्वान गरेको हो। प्रमुख निर्वाचन आयुक्त यादवले उम्मेद्वार मनोनयन दर्ताका लागि सम्पूर्ण तयारी पूरा भएको पनि जानकारी दिएका छन्। मङ्गलबार कान्तिपथस्थित आयोगको कार्यालयमा पत्रकार सम्मेलन गरी प्रमुख आयुक्त यादवले उम्मेद्वार मनोनयन दर्ताका लागि सबै निर्वाचन अधिकृतको कार्यालयहरूमा जनशक्ति व्यवस्थापनको काम पनि सकिएको बताए। संविधान सभाबाट बनेको नेपालको संविधानलाई कार्यान्वयनको क्रममा तेस्रो चरणको ऐतिहासिक निर्वाचन अन्तर्गत भोलि 74 भदौ 21 गते बुधबार उम्मेदवारको मनोनयन दर्ता गर्ने दिन हो। निर्वाचन आयोग सम्पूर्ण राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूलाई उत्साहपूर्वक उम्मेदवारी विभिन्न पदमा दर्ता गर्न हार्दिक आह्वान गर्दछ। तपाईँ महिला, दलित, अल्पसङ्ख्यक लगायत सबै उम्मेदवारको मनोनयन दर्ताका लागि आयोगबाट खटिनुभएका मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृतहरूले सम्पूर्ण व्यवस्थापन गरिसक्नु भएको छ। उम्मेदवारी दर्ताका लागि सम्बन्धित स्थानीय तहको निर्वाचन अधिकृतको कार्यालयमा भोलि 21 गते बुधबार बिहान 10 बजेदेखि 5 बजेसम्म समय तोकिएको जानकारी गराउन चाहन्छु। प्रमुख निर्वाचन आयुक्त यादवले ढुक्क भएर उम्मेदवारी दर्ता गर्न पनि सबै राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरूलाई आग्रह गरे। यादवले उम्मेद्वार दर्ता गराउने कार्यमा अवरोध सिर्जना गरे त्यस्ता अवरोध हटाउन सुरक्षाकर्मीहरूको उचित व्यवस्था गरिएको उल्लेख गरे। निर्वाचन आयोगले उम्मेदवारी दर्ता कार्यलाई सुव्यवस्थित र मर्यादित तरिकाले अगाडि बढाउन पनि मुख्य निर्वाचन अधिकृत र सुरक्षा निकायलाई निर्देशन दिएको छ। प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउन निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन पनि सम्बन्धित सबै निकायलाई सचेत गराए। राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूले निर्धक्क साथ उम्मेदवारी दर्ता गराउनु होला। यदि कोही कसैबाट उम्मेदवारी मनोनयन दर्ता कार्यमा अवरोध सृजना गर्ने, हड्काउने, बाधा व्यवधान खडा गर्ने क्रियाकलाप भएमा निर्वाचनमा खटिएका सुरक्षाकर्मीले त्यस्ता कार्यलाई तदारुकताका साथ निरुत्साहित गरी शान्ति सुरक्षा कायम गर्ने कुरामा आयोग विश्वस्त रहेको छ। मनोनयन दर्ता कार्यलाई सुव्यवस्थित र मर्यादित तरिकाले अगाडि बढाउन आयोग सबै मुख्य निर्वाचन अधिकृत र सुरक्षा निकायलाई निर्देशन गर्दछ। स्थानीय तह निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय बनाउनको लागि निर्वाचन आयोगले लागू गरेको निर्वाचन आचार संहिता 2072 तथा स्थानीय तह निर्वाचन आचार संहिता 2073 पूर्ण रूपमा पालन गर्न र गराउन सम्बन्धित निकायले आयोग निर्देशन दिन चाहन्छ। निर्वाचन आयोगले तेस्रो चरणको निर्वाचन पर्यवेक्षणका लागि 44 संस्थाका करिब 2000 भन्दा बढी पर्यवेक्षकलाई निर्वाचन पर्यवेक्षणको अनुमति दिएको पनि जनाएको छ। प्रमुख निर्वाचन आयुक्त यादवले प्रदेश नम्बर दुईको निर्वाचनका लागि 3578 मतदान केन्द्रको व्यवस्था गरिएको जानकारी दिए। आयोगले मतदान कार्यका लागि सुरक्षाकर्मी बाहेक 31,500 कर्मचारी खटाएको छ। प्रदेश नम्बर दुईमा निर्वाचन भएपछि स्थानीय तहले जनप्रतिनिधि पाउनेछ। स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनमा दलहरूले जित आफ्नो पक्षमा पार्न चुनावी तालमेल गरेका थिए। तेस्रो चरणको निर्वाचनमा पनि दलहरूले तालमेललाई निरन्तरता दिएका छन्। नेपाली काङ्ग्रेसका नेता महेन्द्र यादवले मधेसमा काङ्ग्रेसको पकड राम्रो भएकाले निर्वाचनमा 100 भन्दा बढी सिट ल्याउने दावी गरेका छन्। उनले माओवादी केन्द्र, सङ्घीय समाजवादी फोरम, राजापा नेपाल लगायत विभिन्न दलहरूसँग तालमेल गर्ने जानकारी दिएका छन्। नेपाली कङ्ग्रेसप्रति मधेसी जनताको ठुलो भरोसा छ र नेपाली कङ्ग्रेसलाई जितायो भने, मत दियो भने हाम्रो फेरि माग पुरा हुन्छ भने यी आधारहरूको कारणले हामी यसपालि 136 लगभग 106-107 सिट हामी जित्छौँ। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालले पनि सङ्घीय समाजवादी फोरम, काङ्ग्रेस, माओवादी केन्द्र, सङ्घीय समाजवादीसँग तालमेल गर्ने तयारीमा रहेको राजापा नेता
केशव झाले बताए। राज्यपालले 90 स्थानमा जित हासिल गर्ने दावी गरेको छ। तालमेलको सन्दर्भमा यहीँबाट केन्द्रबाटै हामीले कसैसँग अहिलेसम्म तालमेल गरेको अवस्था छैन। यद्यपि हामीले जिल्ला समितिहरूलाई, स्थानीय नेताहरूलाई आवश्यकता अनुसार तालमेल गर्न भनेका पनि छौँ। जस अनुसार हामीले पाएको इन्फर्मेसन अनुसार 4-5 ठाउँमा तालमेल भएको खबर आएको छ अहिलेसम्म, जसमा कि काङ्ग्रेस र खास गरेर सशको नेपालसँग, ओपनजीको पार्टीसँग, दुईजनाको पार्टीसँग चाहिँ विभिन्न ठाउँमा गरेको अहिलेसम्म सूचना प्राप्त भएको छ। केही ठाउँमा माओवादीसँग पनि तालमेल हुने सम्भावना चाहिँ छ। यसरी चाहिँ तालमेलको परिस्थिति बढ्दै गइरहेको छ, अब लास्ट मोमेन्टमा झनै बढ्ला। अहिलेसम्म तालमेलको उद्घोष नगरेको प्रतिपक्षी एमाले भने अन्य दलहरूले एमालेलाई हराउन तालमेल गरेको भए पनि त्यो सम्भव नहुने एमाले नेता सोम प्रसाद पाण्डेले दावी गरेका छन्। बोर्डर साइडमा होइन, कहाँ नेकपा एमालेको बढी संख्या छ, नेकपा एमालेको जहाँ वर्चस्व छ, त्यो ठाउँमा अरू शक्तिसँग मिलेर हुन सक्छ, त्यहाँ राजापा पनि मिल्न सक्छ, अरू राजनीतिक पार्टी पनि मिल्न सक्छन्। नेकपा एमालेलाई कमजोर पार्नको निम्ति, यो मुलुकको जुन खालको चाहिँ अवस्था छ त्यसलाई अझै कमजोर पार्नको निम्ति कुनै अदृश्य शक्तिको भरमा त्यो खालको चाहिँ तालमेल गरिएको हामीले महसुस गरेका छौँ। चुनावी तालमेल जित आफ्नो पक्षमा पार्नका लागि गरेको नेताहरूको तालमेलले कतिको फलदायी बन्न सक्छ त्यो भने निर्वाचनको नतिजाले देखाउनेछ।